55 तिर कति पैसा को साहेब हर्सी कसरी हर्सी धेरै महँगो भयो त बहिनी यता हैन हैन जस्तो रेट आए त्यस्तै खाने हाम्रो गाउँमा त यो फर्सी त बहिनी मुसीले खोले खान्थ्यो अब तपाई यहाँ 100 रुपैयाँ किलो भन्नु त कसरी किन्नु त अनि हेरेर महँगो गर्नुभयो बहिनी अनि करेला कसरी नि 80 रुपैयाँ करेला 70 थियो आज बारीमै ए धेरै महँगो भयो बहिनी हामी त खान सक्दैन लकडाउनमा यसमा घाटा तपाईहरुलाई छैन के मलाई नै छ के हेर्नुस् त हेर्नुस् त यहाँ 100 रुपैयाँ किलो छ आधा किलो छ नि त आधा किलो भन्दा नि बढी छ हाम्रो दादा हजुर पनि ओल्ले लाग्छ हजुर पनि ओल्ले छ तपाईले त्यो मासु भन्दा नि मिठो त मासु त आधा अनि सोर सरादमा मैले नाम लिदिन थिए है फर्सी मिठो कि साग मिठो ए हजुर फर्सी मिठो हजुर ए Eh sorry, ya sama itu untuk siapa ya? Ayo kei udah enak. Malai. Eh hadir unta hadir. Airan mau airan. Hadir kau nama Sarswati enta? Sarswati kio? Mainan. Mainan. Eh. Sarswati mainan ini toh. Pati pati berapa tahun ini tuan mau kamera kau? 8 वर्ष भयो यो टोलमा बहिनी आएर साग बेच्न थालेपछि हजुर हामीले हरियो साग खान पाइदैन ए हो नभए हरियो साग किन चाबेल त पुग्न पर्थ्यो हजुर बहिनीले घरको ढोका ढोकामा टक्क टक्क 35 40 रुपैयामा मुन्टा पनि खान जानेको बहिनीले आएपछि हजुर एकदम मिहिनेत गर्नुहुन्छ मिहिनेत गर्नुहुन्छ दाइ भाइ पनि बिरामी हुनुहुन्छ फ्रेश ल्याउनु हुँदो रहेछ तरकारी फेरि हैन फ्रेश साग एकदम आफै मुलपानीमा बोकेर आउने यो टनेला बाहिरको कि भित्रको दिदी बाहिरको बाहिरको टडाला भित्रको अब मैले ल्याउनु पर्दैन टडाला बाहिरको मेरो यति लामो छ भोलि आउने के आज म जान सकिन ए हजुर दादा यो है यो भन्छ यो साग भन्दा यो मिठो छ दादा भाइले सपोर्ट गर्नुपर्छ है उलाई ए हुन्छ एकदम सर हुन्छ एकदम तपाईले यति धेरै माया गर्नुभयो दादाको नाम भन्न मिल्छ हजुर मेरो नाम संजोग राई संजोग राई हजुर यताकै हुनुहुन्छ है दादा 145 भयो दिलाले कति माया गर्नुहुन्छ सबले दादाले अस्ति निस्के छ Dijo, lihat aja mana, oh. Saraswati bandel. Kalau panen kini tiap negara kami cuma tiap Boleh. Kini dijo bandel. Boleh. Dada lihat, kita tuh panas, tuh pergi ke dada. Sama dia dada. Abah usko
हुन त अब खै निस्केको छैन हजुरले हैन दिदी हो भात खाने मान दिदी नै हो सधैं खानु हुन्छ ए नय कथिङले गर्यो है तर प्रत्यक्ष रूपमा आएर सहयोग गर्नेहरुको लिए नि हुन्छ दिदी हजुरले लिनु हुन्छ बाबु हजुरलाई म भन्छु कि हो मेरो अलिकति टाउको दुखेसी दिमागले काम गर्दैन हैन ए हजुर पैसा कहाँ राखि कसले लग्यो भने थाहा हुँदैन कतिलाई कति दि पनि मलाई थाहा हुँदैन अनि त्यही भएर बैंकमा भयो भने त मेरो छोरा ठुलो भएपछि पाउँछ नि त हो अब छोरा छोरीलाई खान दिन सक्दिन मेरो एउटा छोरा एउटी छोरी हैन मेरो दुईटा छोरा छोरी हो मसँग त्यतिखेर पैसा थिएन अनि म्यामले 2000 दिसिया थियो पुगेन उपचार गर्नलाई अनि अस्पताल लादा लादै गर्न त हामीले गर्नु सहयोग गरेम तर लादा लादै मरे ए एउटा छोरा चाहिँ बित्नु भयो हैन छोरी छोरी चाहिँ हजुर त्यसैखेर मसँग पैसा थिएन सर हजुरको शुभ नाम पाइएन माधव भट्टराई हैन ए माधव भट्टराई यहाँको स्थानीय वासी पनि हुनुहुन्छ हजुर हस् थ्याङ्क यू सर ट्याङ्कन अगाडि पनि एकपछि उठेर मकै लिन जान्थेँ हिँड्दै जानुहुन्थ्यो ढुङ्गा हातमा लिएर यहाँ घुमपारीपट्टि जान्थेँ अनि मकै ल्याएर बेच्थेँ ढुङ्गा हातमा भनेको अहिले पनि मैले मकै ल्याएँ भने मेरो सही घोका मकै दादाहरूले खानुहुन्छ ए कुकुरको डरले ढुङ्गा हातमा लिनुहुन्थ्यो कुकुर अनि मान्छे पनि चोरै थियो त्यहाँनिर चोर नै प्रत्यक्ष भेट्नु हजुर अनि समाजमा भने अनि मसँग पैसा थियो मेरो बिहान चाहिँ यता गएछ बाबाले चाहिँ बिरामी थिए भनेर मलाई छोडेर जानुभएछ अनि मैले मेरो सामान छैन भनेर म उठेर हिँड्दाखेरि अनि चोर थियो अनि ऊ त्यहाँको पसल फुल्छ अनि म चाहिँ भागेँ अनि दिसाको झुकमा बाबालाई एक थप्पड लगाएँ मलाई छोडेको भनेर अनि तिमी बिरामी छेउ नजाऊ भनेको मान्दिनौ भन्नुभयो अनि अस्ति त रिता दिदीको पसल चोरेछ होइन पैसा मात्रै लगेछ केही लागेन तर पति चाहिँ मान्छे चाहिँ मैले देखेँ हजुर हजुर यहाँ चाहिँ मान्छे चिनेको छ तर म त राति 1 बजे उठेर तपाईँ बिहान किन्नु अगाडिको जीवन सम्झिनु न कहाँसम्म हिँडेर जानुहुन्थ्यो यहाँबाट म मूलपानीसम्मै हो कि बाई प्लस ए अनि मूलपानी हजुर अनि ओमपारी अनि उता के नाक नागपोखरी हो त्यति बेला सागमा के साग केमा ल्याउनुहुन्थ्यो तरकारीहरू बोरामा बोकेर बोरामा म त धेरै अहिले त्यही त्यसैले होला यो नसाहरू छुटेको हजुर मैले त 90 मुठा साग त यहाँको दिदीहरूलाई यति तोललाई पुऱ्याउँथेँ हजुर 90 मुठा सागले बोकेरै ल्याउँथेँ आजभोलि कति मुठा बिक्री हुन्छ नि आफ्नै गाडी हुँदा खाने मान्छे छैन मेरो दा घर घरमा दिने भएर मात्रै हो सय आज 70 60 मुठा 162 मुठा आयो 30 मुठा अनि मुन्टा 45-46 मुठा उयो 15 किलो अनि अहिले तपाईँको काम हेरेर कतिपय मिडियामा आएको छ तपाईँको अन्तर्वार्ता धेरै मानिसहरूले हजुरलाई धन्यवाद दिनुभएको छ स्याबासी गर्नुभएको छ हो कति राम्रो काम आफ्नै कर्ममा खाएको आफ्नै मेहनत गरेर खाएको यस्तो लकडाउनमा पनि कस्तो सङ्घर्ष गरेको भनेरलाई तपाईँलाई एकदम सलाम गरिरहेका छन् मान्छेहरूले होइन आम दर्शकवृन्दले विभिन्न विश्वभरबाट देश विदेशमा जहाँ छरिनु भएको छ यो भाषा बुझ्नेले हेर्ने जति सबै नेपालीहरूले होइन के भन्नुहुन्छ उहाँहरूलाई उहाँको आशीर्वाद मलाई लागोस् उहाँलाई सबैलाई मेरो लागि म धन्यवाद दिन चाहन्छु हजुर मलाई उहाँको आशीर्वादले मैले ती बच्चा पढाएर खान सकेँ हजुर म र जस्तो दुःखहरू कसैलाई पनि नपरोस् विदेश जानेदेखि लिएर जहाँ जानेलाई पनि राम्रो होस् भन्ने मेरो आशिक त्यही छ हुन्छ अन्तिममा अब हजुरको चाहिँ पछि साग बेचेर यसो सटरतिर पसल खोल्ने त्यस्तो सोच केही छ कि छैन दिदी छ अब सक्दिनँ अब बारीमा गएर ल्याउन भन्ने सोच छ अब सटर खोलेर हजुर अब हजुरको पछिको सपना चाहिँ के छ पछिसम्म सपना मलाई केही छैन मेरो छोरीको राम्रोसँग बेहोर्ने मात्रै र अनि पढाउने छोरीलाई धेरै पढाउने सोच छ छोरा त अब मेरो बाटो छ नि त हजुर छोरालाई पढाउन सके त मेरो छोरा बाटो छ हजुर छोरीको मात्रै पिर लाग्छ ए धेरै छोरीको मात्रै मलाई माया लाग्छ हजुर काठमाडौँमा अलिकति टुक्रा जमिन किनौँ घर बनाऊ भन्ने त्यस्तो केही सोच छ होइन मलाई मान्छेहरूले गरेकोमा चाहिँ अब सबैको चाहिँ अब त्यस्तै त हो नि अब घरवाला मान्छेहरूले अलिकति उगारेकोमा कसैको आशीर्वादले कसै अब मलाई दाजुहरूले अब पैसा त धेरै तिर्नु छैन 44,000 बाँकी छ घरको तिर्नुलाई होइन अनि मलाई जग्गा दियो भने म आधी जग्गा बेचेर कतै अलिकति किन्न पाएँ त्यसमा गएर मेरो दुईवटा बच्चा
त्यो गाडी पल्टेको ठाउँमा जुन कार्तिकेमा ठूलो दुर्घटना भएको थियो नि त्यसमा हजुरको के श्रीमान परेको हजुर पर्नु भएको हो सबैलाई थाहा छ ओहो त्यो त ठूलो दुर्घटना थियो ठूलो है हजुर कार्तिके देउराली भन्छ हैन काभ्रेको हजुर ए गाडी त ल्याएन म डाक्टर टुक्रै भएको 2 वर्ष कि कति अगाडिको कुरो कहाँ धेरै वर्ष नि त्यस्तो यस्तो भिडमा एउटा रुख मात्र थियो मेरो बुढो मात्र अड्नु भएको अरु त्यही खलासी मर्यो ट्र्याक्टर पल्टेको ए खलासीको चाहिँ टुक्रा पनि भेटेको छैन ए पुलिसहरुले मेरो बुढोलाई चाहिँ दियोस् उहाँले निकाल्नु भयो उहाँले त्यति बेला उपचार गरेको खर्च अझै 44,000 बाँकी छ स्टिल निकाल्दाखेरिको ए हुन्छ हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ आगामी दिनमा पनि हजुरले यति राम्रो जुन लकडाउनमा पनि हामी घर घरमा थुनिएकाहरूलाई ल्याएर साग घर घरमै ल्याएर खुवाउनु भएको छ ठुलो उपकार गर्नुभएको छ यहाँको पनि जय होस् समय दिनुभयो धन्यवाद है त हजुरलाई तपाईँलाई यदि कोही कसै तपाईँलाई हेर्ने यो भिडियो हेर्नेले सहयोग गर्न चाहन्छु भन्नुभयो भने कसरी सहयोग गर्न म भन्छु कि उहाँहरूलाई मलाई त 4 मुठा साग बेचेर नि म त जीविका गरेकै छु होइन तर मेरो बच्चालाई मैले पढाउन धेरै पढाउनु अब मैले अब 4 मुठा साग बेचेर सक्दिनँ मेरो छोरा र छोरीलाई मैले पढाउन घर छोडेर मैले 1 रुपियाँ पनि जग्गाले त मैले पढाउन सक्दिनँ नि त अनि त्यो पनि मैले बिस राज खलङ मरे कति वर्ष भयो मेरो बिहे गरेर 3 वर्ष भयो मेरो म त्यो बेला 15-16 वर्ष थिएँ बिहे गर्दा र मैले जति मेरो छोराछोरी मरि मरि मैले बाँचाएँ होइन अब छोरी पनि लास्टै बिरामी भएको हुन्थे र मेरो छोरा पनि मेरो बच्चा खसेको वर्ष मेरो छोरी छोरा पनि लास्टै बिरामी भयो भन्नु न म चाहन्छु मेरो छोराछोरी पढाउन सकौँ र मेरो छोराछोरीलाई ठुलो बनाउन सकौँ र शत्रुको अगाडि मेरो छोराछोरी सिधा शिर निहुराएर हिँड्नु गरिबको छोरी भनेर छोराछोरी भनेर कसैको हिँडमा बस्न नसकोस् भन्ने म चाहन्छु त्यही त तपाईँले यसरी एउटा साग बेचेर छोराछोरी हुर्काउनु हो कसैले हामी पढाइदिन्छु पढ्न सकेको के भन्नुभयो कसरी सम्पर्क गर्ने अब मोबाइलबाट तपाईँलाई सहयोग गर्छु भन्ने पनि तपाईँ भेट्न चाहनुहुन्छ कति नम्बर छ भन्नु त हजुरको मेरो 98-13-063-250 ए 98-13-063-250 त्यसमा सम्पर्क गरेर तपाईँसँग सिधै सम्पर्क गर्नु हुन्छ मलाई दाई पहिला काम गरेको ठाउँमा भन्नुभएको थियो खाना लाउन दिन्छु 7,000 दिन्छु मेरो छोराछोरी छैन म 4 कोठाको घर बनाइदिन्छु तिम्रो छोराछोरी पढाइदिन्छु भन्नुभएको थियो तर कुरा भएन हुन्छ तपाईँलाई तपाईँको हामी केही पनि समय अब मैले मलाई त केही चाहिँदैन मलाई यहीँको मान्छेले होइन खाएर मैले जे होस् अब कहिलेकाहीँ त अब मान्छेको शरीर हो होइन अब पैसाको कमजोर त्यो अस्ति 2 दिन औषधी नखाएर नि बढी छोपेको होला होइन ठुलोलाई 5 दिन जति किन्नलाई भएन कि अब हस्पिटल पनि बन्द रहेछ ओममा मात्रै पाउँछ कि त पाटन पुग्नुपर्छ त्यो औषधि अरू हस्पिटलमा पाउँदैन अनि त्यही 5 दिन चाहिँ मैले खुवाउन सकिनँ कि अब त्यस्तै अवस्थाले परेर अब ब्याङ्कमा भनेको फोन बाँध्दा मुद्दतीमा 2-4 सय राखेको झिक्न पाउँदिनौ मुद्दतीको भन्नुभयो अहिले श्रीमान नर्मल जस्तै गाडी चलाउन सक्नुहुन्छ त्यो छोपेको बेला मात्रै हो लाइक